सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 6वटा जारी गरेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार साक्यले शनिबार अपराह्न थप 3वटा अध्यादेश जारी गरेको जानकारी दिएका छन्। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 लाई आधार बनाएर विभिन्न 3 दिनमा राष्ट्रपति पौडेलले 6वटा अध्यादेश जारी गरेको बताइएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अन्य 2वटा अध्यादेश भने अध्ययनकै क्रममा रहेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथि राष्ट्रपति पौडेलको चासो रहेको छ। यसअगाडिका सरकारबाट पनि पटक पटक सिफारिस भएको यो अध्यादेश जारी गर्ने वा नगर्ने भन्ने बारेमा अन्यल भएपछि पौडेलले कानुनविदहरूसँग पनि छलफल गरेका थिए। प्रधानमन्त्री बालेन शाहसँग परामर्श गरेर अगाडि बढ्ने सुझाव कानुनविदहरूले दिए पनि यसको ठोस निष्कर्षमा उनी पुगेका छैनन्। त्यस्तै केही नेपाल ऐनलाई संशोधन गर्न भन्दै सिफारिस भएको अध्यादेशमाथि पनि राष्ट्रपतिले छलफल गरिरहेका छन्। ताप्लेजुङको हिमाली बस्ती खाम्बाचेनमा हिमचितुवाको त्रास बढेको छ। बस्तीमा नै पसेर एक याक शिकार गरेपछि स्थानीय त्रसित बनेका छन्। बुधबारदेखि हिमचितुवाको आवाज सुनिएको र साँझ पख गोठमा नै पसेर याक मारेपछि सयौं चौरी आतिएर भागेका थिए। घटनापछि पशु चौपाया चरनमा जान नमान्ने र घर नजिकै बस्ने गरेका छन्। स्थानीयका अनुसार यस्तो घटना पछिल्लो 1 दशक यताकै पहिलो हो। क्षतिपूर्ति रकम न्यून हुँदा पशुपालक असन्तुष्ट छन् भने आहार अभावका कारण हिमचितुवा बस्तीमा आएको हुन सक्ने अनुमान गरिएको छ। यसले मानव वन्यजन्तु द्वन्द्व बढ्ने चिन्ता समेत बढाएको छ। बुधबार राति आएको हावाहुरीले इनरुवा सहित सुनसरी जिल्लाका विभिन्न स्थानमा मकै खेतीमा क्षति पुर्याएको छ। इनरुवा, बोक्राहा, हरिनगर, देवानगञ्ज लगायतका स्थानीय तहमा व्यावसायिक रूपमा गरिएको मकै खेतीमा हुरीले धेरै क्षति पुर्याएको बोक्राहा 6 का किसान नगेन्द्र कुमार शाहले बताए। कृषि ज्ञान केन्द्रका प्रमुख नीलकमल सिंहले जिल्लामा गहुँ खेती गर्दै आएका धेरैजसो कृषक मकै खेतीतर्फ आकर्षित भइरहेकोमा बेला बेला हुने यस्ता विपदले समस्या पार्ने गरेको बताए। सुनसरीमा आर्थिक वर्ष 2082-83 मा 11,200 हेक्टर क्षेत्रफलमा हिउँदे र बर्खे मकै खेती गरिएको थियो। मेची भन्सार कार्यालय काँकरभिटाबाट चालु आर्थिक वर्षको चैत मसान्तसम्म 10,70,7,18,000 रुपैयाँको अलैँची निर्यात भएको छ। गत वर्षको यही अवधिको तुलनामा अलैँची निर्यात 41.58% बढेको हो। यस अवधिमा 5,295 मेट्रिक टन अलैँची निर्यात भएको मेची कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत आर्थिक वर्षको यही अवधिमा 6,25,12,61,000 बराबरको अलैँची निर्यात भएको थियो। नेपालमा उत्पादन हुने अधिकांश अलैँची काँकरभिटा नाका भएर भारत निर्यात हुने गरेको छ। नेपालको 43 जिल्लामा अलैँची उत्पादन हुन्छ। शनिबार दिउँसो मध्य प्रदेश लगायतका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही क्षेत्रमा सामान्य वर्षा भएको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका हिमाली र पहाडी भूभागमा साधारणतया बदली रहनेछ र तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थान तथा लुम्बिनी तथा कर्णाली प्रदेशको पहाडी र हिमाली भूभागमा मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। अन्य केही स्थानमा पनि मेघगर्जन तथा चट्याङ, हावाहुरी, सहित मध्यमसम्मको वर्षा र हिमपात हुन सक्ने महाशाखाले बताएको छ।